दर्शकबिन्दुहरू नमस्कार। सधैँझै नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज म हजुरहरूलाई वर्ग क अथवा ए मोटरसाइकल, स्कुटर अथवा मोपेड र वर्ग ट अथवा के स्कुटर मोपेडको सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित परीक्षाको वस्तुगत प्रश्न उत्तर सङ्ग्रह लिएर आएको छु। यस सङ्ग्रह यातायात व्यवस्था कार्यालयबाट प्रथम परिमार्जन 2078 असोजमा गरिएको थियो। विषय सूचीहरू के रहेका छन् त? 1 मा सवारी सञ्चालन सम्बन्धी ज्ञान, 2 मा सवारी ऐन नियम सम्बन्धी ज्ञान, 3 मा सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान, 4 मा वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान, 5 मा दुर्घटना सचेतना सम्बन्धी ज्ञान, 6 मा ट्राफिक सङ्केत सम्बन्धी ज्ञान रहेका छन्। यहाँबाट तपाईँहरूलाई जम्मी 25 वटा प्रश्नहरू सोधिनेछ र 25 वटा प्रश्न मध्येमा 15 वटा प्रश्न चाहिँ हजुरहरूले मिलाउनै पर्नेछ। यसको मतलब हुन्छ 25 को 60% एन्सर मिलाउनु पर्नेछ। तपाईँहरूलाई सोधेको प्रश्नहरू यस प्रकारहरू रहेका छ। 1 नम्बर, जेब्रा क्रसिङ केका लागि प्रयोग गरिन्छ? पैदल यात्रीले बाटो काट्नको लागि प्रयोग गरिन्छ। 2, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? 1 गियरमा चलाउनु पर्दछ। 3, ओभरटेक गर्दा कुन साइडबाट गर्नु पर्दछ? यसको सही एन्सर रहेको छ दायाँ साइडबाट नेपालको केसमा। यदि बाहिरको देश चाइना हो भने एउटा इक्जाम्पलको लागि चाइनाको चाहिँ बायाँबाट काटिन्छ भने नेपालमा, इन्डिया यस्तो देशहरूमा चाहिँ दायाँ साइडबाट काटिन्छ। 4 नम्बर, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? यसको छ माथिका सबै। 5 नम्बर, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नु पर्दछ? यसको सही एन्सर रहेको छ दुवै ब्रेकलाई एकैपटक थिच्ने। 6 नम्बर, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यसको सही एन्सर रहेको छ यातायात व्यवस्था कार्यालय। 7 नम्बर, इन्भोइस नम्बर प्लेट बिग्रेमा के गर्नु पर्दछ? यसको सही एन्सर रहेको छ यातायात व्यवस्था कार्यालयले निवेदन दिने। इन्भोइस नम्बर प्लेट भनेको के हो? इन्भोइस नम्बर प्लेट भनेको प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। 9 नम्बर, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? यसको सही एन्सर रहेको छ पार्किङ लाइट। सवारी चालक अनुमति लिन कस्तो फारम भर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अनलाइन फारम। 11 नम्बर, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? यसको सही एन्सर रहेको छ कन्डिसन चेक गरेर गाडी चलाउने। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ सवारी चलाउन प्रशिक्षण दिने। 13 नम्बर, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? यसको सही एन्सर रहेको छ क र ख दुवै। मादक पदार्थ सेवन गर्न पनि हुँदैन, कलर छुटाउन नसक्ने भएको अवस्थामा पनि गर्न मिल्दैन। सडक पार गर्दा कसलाई प्राथमिकता दिनु पर्दछ? सडक पार गर्दा हामीले माथिका सबै भनेर अप्सन दिएका छौँ। 15 नम्बर, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? यसको सही रहेको छ माथिका सबै। 16 नम्बर, पैदल यात्रीले कुन स्थानबाट बाटो काट्नु पर्दछ? यसको सही एन्सर रहेको छ माथिका सबै। क्वेसन नम्बर 17, सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ गति सीमित गर्नु पर्दछ। 18, आपतकालीन सवारी कुन हो? आपतकालीन सवारी हाम्रो सब वाहन दमकल र एम्बुलेन्स हो। 19, आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु पर्छ? यसको सही उत्तर छ स्लो गरी साइड दिने। जेब्रा क्रसिङको 20 नम्बर, जेब्रा क्रसिङको रेखाङ्कन कुन रङले गरिएको हुन्छ? जेब्रा क्रसिङको रेखाङ्कन सेतो र कालो। 21, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? यसको सही उत्तर रहेको छ माथिका सबै। 22 नम्बर, सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ? दायाँ साइड लाइट दिई मोड्ने। 23 नम्बर, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। 24, लुकिङ ग्लास कुन समयमा हेर्नु पर्दछ? यसको सही अवस्था छ ओभरटेक गर्दा पनि, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा, माथिका सबै अवस्थामा हेर्ने सही उत्तर रहेको छ। 25, कस्तो क्षेत्रमा हर्न बजाउन हुँदैन? यसको सही उत्तर रहेको छ विद्यालय र अस्पतालको नजिक हर्न बजाउन हुँदैन। 26, मोटरसाइकल चलाउँदा टाउको
बचाउने मुख्य उपाय के हो? यसको सही उत्तर रहेको छ हेलमेट लगाउने। 27 पानी परेको बखत सवारी चलाउँदा कुन कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? यसको सही उत्तर हो माथिका सबै। 28 आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? यसको सही उत्तर रहेको छ ब्रेक लाइटबाट। क्वेसन नम्बर 29 दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? दुई पाङ्ग्रे सवारीमा दुईजनासम्मले यात्रा गर्न मिल्दछ। यसको सही आन्सर छ दुईजना। क्वेसन नम्बर 30 कस्तो अवस्थामा ओभरटेक गर्न हुँदैन? यसको सही उत्तर रहेको छ माथिका सबै। 31 मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? माथिका सबै। विद्यालय 32 को विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? यसको सही आन्सर रहेको छ माथिका सबै। 33 वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? यसको सही उत्तर रहेको छ सूचनामूलक। 34 रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? हेडलाइट हाई र डिम गरेर। 35 गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दछ? यसको सही आन्सर रहेको छ माथिका कुनै पनि होइन। लेन अनुशासन 36 लेन अनुशासन भनेको के हो? लेन अनुशासन भन्नाले आफ्नो लेनबाट मात्र सवारी चलाउने। 37 कुन कुन सवारीमा गति सीमित हुँदैन? यसको सही आन्सर रहेको छ दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा गति सीमित हुँदैन। 38 फुटपाथ किन बनाइएको हो? फुटपाथ किन बनाइएको भने पैदल यात्री हिँड्नलाई। क्वेसन नम्बर 39 ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ नम्रतापूर्वक गल्ती महसुस गर्ने। सडकको रेखाङ्कन कुन कुन रङबाट प्रयोग गरिन्छ? सडकको रेखाङ्कन सेतो र पहेँलोबाट गरिएको हुन्छ। 41 साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? माथिका सबै गर्नु हुँदैन। सवारी साधनको गति बढाउन पाइँदैन, मेन रोडमा बीचमा गाडी रोक्न पाइँदैन, सिग्नल नदिई प्रवेश गर्न पाइँदैन। त्यसकारण सही आन्सर छ माथिका सबै। अग्नि नियन्त्रण यन्त्र भनेको के हो? अग्नि नियन्त्रण यन्त्र भने आगो निभाउन प्रयोग गरिने यन्त्र हो। 43 मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ सुरक्षित तवरले किनारमा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु भन्नु पर्दछ। 44 तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? एम्बुलेन्स आएमा साइड दिने गरिन्छ। 45 सवारी चलाउँदा के गर्नु हुँदैन? सवारी चलाउँदा माथिका सबै मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, ओभरटेक गर्न हुँदैन। 46 नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? यसको सही आन्सर रहेको छ मोटरसाइकल। मोटरसाइकल हरेक पल्ट गियर परिवर्तन गर्दा के थिच्नु पर्दछ? यसको सही उत्तर रहेको छ क्लच। 48 उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनु पर्दछ? यसको सही उत्तर रहेको छ उकालोमा गइरहेको सवारीलाई पहिलो प्राथमिकता दिनु पर्दछ। 49 सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ? बायाँ मोड्दा बायाँ साइड लाइट दिई मोड्ने गर्नु पर्दछ। 50 मोटरसाइकल चलाउँदा के अनिवार्य छ? मोटरसाइकल चलाउँदा हेलमेट लगाउन अनिवार्य छ। 51 सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्दछ? सवारी मोड्दा साइड लाइट अवश्य बाल्नु पर्दछ। 52 सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउन हुँदैन? यसको सही उत्तर रहेको छ माथिका सबै। 53 सडक पार गर्दा कसरी गर्नु पर्दछ? सडक पार गर्दा जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नु पर्दछ। 54 कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? यसको सही आन्सर रहेको छ हाई स्पिडमा चलाउँदा इन्धनको खपत कम हुन्छ। 55 इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नु पर्दछ? यसको सही आन्सर रहेको छ माथिका सबै। साइड रोड भनेको कस्तो सडक हो? साइड रोड भनेको मूल सडकमा जोडिने साना सडकलाई साइड रोड भनिन्छ। 57 ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? ओभरटेक भइरहेको बेलामा हामीले जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा राख्नु पर्दछ। सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? सवारीको सुरक्षा भन्नाले सवारीको लक गर्न बुझाउँछ। 59
के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? यसको सही छ माथिका सबै। 60 सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? यसको सही उत्तर रहेको छ पहेँलो। किनार चाहिँ पहेँलो रङले हुन्छ। 81 मोटरसाइकल रोक्दा के गर्नु पर्छ? 81 मोटरसाइकल रोक्दा दुवै ब्रेक एकैचोटि लगाउने। 62 मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? यसको सही उत्तर रहेको छ इन्जिन। 63 सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ? यसको सही उत्तर रहेको छ माथिका सबै। र पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? यसको सही उत्तर रहेको छ माथिका सबै। यसरी हाम्रो 64 प्रश्न सकिन्छ। 65 मोटरसाइकलको मुख्य काम के हो? मोटरसाइकलको मुख्य काम छिटो छरितो यात्रा गर्ने हो। 66 सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय क र ख दुवै। ट्राफिक प्रहरी पनि हो, यातायात व्यवस्था विभाग पनि हो। 67 पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? पानीमा चक्का डुबेमा एक नम्बर गियर सही एन्सर रहेको छ। 68 हर्नको प्रयोग कसरी गर्नु पर्दछ? हर्नको प्रयोग नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, नत्र भने जथाभावी बजाउनु हुँदैन। 69 सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? सडक पार गर्दा निजी सवारीलाई प्राथमिकता दिइरहनु पर्दैन। अरू सबैलाई यहाँ अप्सन दिएकोलाई दिनु पर्दछ। 70 तपाईको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? दमकल आएमा साइड दिने नै सही एन्सर रहेको छ। 71 सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? यसको सही एन्सर रहेको छ सिट सङ्ख्या बराबर नै सार्वजनिक यातायातमा गर्नुपर्दछ। 72 कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नु पर्दछ? एक आपस भनेको हुस्सु र कुहिरो लागेको बेलामा दूरी राख्नु पर्दछ। 73 भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नु पर्दछ? भिआइपी सवारी चलेको बेलामा रोकेर साइड दिनु पर्दछ। 74 तलका मध्ये कुन सवारी सडकमा कुट्दैन? यसको सही एन्सर रहेको छ माथिका सबै। 75 लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? यसको सही एन्सर रहेको छ जेब्रा क्रसिङ गर्दा चाहिँ लुकिङ ग्लासको प्रयोग गर्नु पर्दैन। 76 सवारी चलाउनु पूर्व कुन कुरामा ध्यान दिनु पर्दछ? सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर माथिका सबैमा ध्यान दिनु पर्दछ। 77 जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? जेब्रा क्रस माथिका सबै भागमा, मुख्य चोकमा, प्रत्येक चोकमा, चोक बाहेक अरू भागमा पनि यो छ तपाईको र यसको सही एन्सर रहेको छ मुख्य चोकमा राख्नु पर्दछ। कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दछ? यसको सही एन्सर रहेको छ माथिका सबै। 79 ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? यसको सही एन्सर रहेको छ बिस्तारै ब्रेक लगाउँदा सुरक्षित भइन्छ ओह्रालोमा। 80 कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लुबुक बोकिरहनु पर्दैन? यसको सही उत्तर रहेको छ गियरवाला साइकल चलाउँदा चाहिँ ब्लुबुक हुँदैन र बोक्नु पर्दैन। 81 एक नम्बरको गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? यसको सही एन्सर रहेको छ उकालो सडक। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्न हुँदैन? यसको सही एन्सर रहेको छ रुट कायम नभएकोमा चाहिँ सार्वजनिक सवारी सञ्चालन गर्न हुँदैन। 83 कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? यसको सही एन्सर रहेको छ इलेक्ट्रिक साइकल चलाउँदा हेलमेटको अनिवार्य छैन। 84 सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? सुरक्षित पार्किङ भन्नाले पार्किङ स्थलमा पार्किङ गरिएको छ भने त्यो सुरक्षित पार्किङ बुझिन्छ। 85 बाक्लो, कुहिरो वा हुस्सु लागेको बेलामा सवारी साधन देख्ने कुन बत्ती बाल्नु पर्दछ? यसको सही उत्तर रहेको छ फग लाइट बाल्नु पर्दछ। 86 सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? सवारी साधनको पछाडिको रातो बत्ती ब्रेक लगाउँदा नै सही एन्सर रहेको छ। 87 विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ ग्यास टेम्पो पर्दैन। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? सतर्कतापूर्वक बिस्तारै हर्न नबजाई माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। 89 उकालोमा गाडी रोक्दा के गर्नु पर्दछ? उकालोमा गाडी रोक्दा माथिका सबै ओट लगाउने, पहिलो गियरमा रोक्ने, ह्यान्ड ब्रेक लगाउने यो सबै गर्नुपर्छ। त्यसको सही एन्सर माथिका सबै।
90 आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन। यसको हाम्रो सही एन्सर रहेको छ मोबाइल फोनबाट थाहा पाउन सकिँदैन। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? यसको सही एन्सर रहेको छ दुर्घटना भएको कम क्षति होस् भनी हामीले सिट बेल्ट लगाउँछौँ। 92 टी जक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ? गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने गर्नुपर्दछ। 93 घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? यसको छ सिधा जाने सवारीले प्राथमिकता पाउँछ। 94 सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? सडकमा हरियो पहेँलो र रातो तीनवटा बत्ती क्रमले बल्दछ। पहिलो हरियो पहेँलो र अनि रातो, यस्तो छ हाम्रो सिस्टम। 95 फग लाइट कस्तो रङको हुन्छ? फग लाइट पहेँलो रङको हुन्छ। 96 ब्लू बुक कहाँ राख्नु पर्छ? ब्लू बुक चालकसँग राख्नु पर्दछ। 97 मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? दायाँ खुट्टाले जहिले पनि ब्रेक नियन्त्रण गर्छ। 98 मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? मोटरसाइकलले बायाँ खुट्टाले हामीहरूको गियर नियन्त्रण गर्दछ। 99 दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्दछ? दुई पाङ्ग्रे सवारीमा क्लच, ब्रेक यी दुईटै नियन्त्रण गर्दछ। 200 दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्दछ? दायाँ हातले हाम्रो सेन्सर रहेको छ ख र ग, ब्रेक र एक्सिलेटर नियन्त्रण गर्दछ। अब 101 दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? दुई पाङ्ग्रे सवारीमा पछाडिको चक्कामा फुट ब्रेक लाग्दछ। 102 मोटरसाइकलमा कुन गियर हुँदैन? मोटरसाइकलमा ब्याक गियर हुँदैन। 103 कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? यसको सही उत्तर रहेको छ ओह्रालो सडकमा ब्रेक फेल हुँदा खतरा हुन्छ। 104 तपाईँ आफ्नो मोटरसाइकलमा कसरी स्टार्ट गर्नुहुन्छ? हाम्रो आफ्नो मोटरसाइकल गियर चेक गरेर बल्ल स्टार्ट गरिनु पर्दछ। 105 पछाडिबाट भिआइपी सवार आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ? यसको सही उत्तर रहेको छ गति कम गरेर साइड दिन्छु भन्ने चाहिँ हाम्रो हुनुपर्दछ। 106 सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखेन भने के गर्नुहुन्छ? यसको सही उत्तर रहेको छ वाइपर चलाउँछु। हो, केही नदेखेमा वाइपर चलाएर पानीले सिसा सफा गरिन्छ। 107 सवारी इलाकामा प्रति घण्टा कति किलोमिटर भन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन? सहरी इलाकामा है कतिमा भनेको छ भने 40 किलोमिटर प्रति घण्टा भन्दा धेरै चलाउनु हुँदैन सहर बजारमा। 108 कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ? कस्तो गति भन्दा पैदल यात्री क्रसिङमा चाहिँ कम गतिमा चलाउनु पर्दछ। 109 सवारी साधन पार्किङ कहाँ गर्नुपर्दछ? सवारी साधन पार्किङ लेखेको ठाउँमा मात्र पार्किङ गर्नु पर्दछ। 110 कस्तो अवस्थामा गाडी हाँक्नै हुँदैन? कस्तो अवस्था भन्दा ब्रेक बिग्रिएको अवस्थामा गाडी हाँक्नै हुँदैन। 111 चालकमा हुनुपर्ने गुण के हो? चालकमा हुनुपर्ने धैर्य रहने, अरूप्रति सद्भाव राख्ने, पूर्व अनुमान लगाउन सक्ने, माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। 112 सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? सवारी पार्किङ गर्न नपाइने ठाउँ भनेको माथिका सबै। सवारी चालकले जेब्रा क्रसिङमा के गर्नु पर्दछ? जेब्रा क्रसिङमा हामीले कम गतिमा चलाउने गर्नुपर्दछ। र 114 बीच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ? बीच बाटोमा मोटरसाइकल बिग्रिए रोकेर साइड लगाउँछु भन्ने हुनुपर्दछ। 115 कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ? भनेपछि माथिका सबै। 116 मोटरसाइकलमा के गर्दा गति बढ्छ? मोटरसाइकलमा एक्सिलेटर बढाउँदा तपाईको गति बढ्दछ। 117 ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिच्यो भने बढी खतरा हुन्छ? ओह्रालो मोटरसाइकल चलाउँदा क्लच थिच्दा बढी खतरा हुन्छ। 118 ओभरटेक गर्दा कुन गियरमा प्रयोग गर्नु पर्दछ? ओभरटेक गर्दा आवश्यकता अनुसार उपयुक्त गियर प्रयोग गर्नु पर्दछ। 119 कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्न इसारा गर्नु हुँदैन? यसको सही उत्तर रहेको छ माथिका सबै। 120 सवारी चालक भन्नाले कसलाई बुझाउँछ? सवारी चालक भन्नाले सवारी चालक अनुमति पत्र लिएको व्यक्तिलाई बुझाउँदछ। 121 स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्दछ? स्कुटर चालकले दाहिने खुट्टाले यसमा दिएको अप्सन कुनै पनि होइन। 122 मोटरसाइकल चालकको
साथमा अनिवार्य हुनै पर्ने चिज के हो? यसको सही एन्सर छ बुलबुक हुनुपर्छ, लाइसेन्स हुनुपर्छ, हेलमेट हुनुपर्छ, माथिका सबै। यिनी सबै कुराहरू हुनुपर्दछ। 123 मोटरसाइकलको अधिकतम प्रति घण्टा गति कति हो? मोटरसाइकलको अधिकतम प्रति घण्टा गति 50 किलोमिटर हो। 124 ओभरटेक गर्न नहुने स्थान कुन हो? ओभरटेक गर्न नहुने स्थान माथिका सबै। 125 सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनु पर्दछ? यसको छ माथिको सबै। 126 मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नु पर्दछ? मन्द गतिका सवारी साधन बायाँबाट हाँक्नु पर्दछ। सवारी चालकमा हुनुपर्ने गुण के हो त भन्दाखेरि माथिका सबै। 128 स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? यसको सही एन्सर रहेको छ स्कुटर र मोटरसाइकलमा 25 देखि 30 पाउन्ड हावा भर्नु उपयुक्त मानिन्छ। 129 बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा अधिकतम कति किलोमिटरको गतिमा सवारी चलाउनु पर्दछ? यसको सही एन्सर रहेको छ 40 किलोमिटर प्रति घण्टा गतिमा चलाउनु पर्दछ। 130 ब्रेथलाइजरले के काम गर्छ? ब्रेथलाइजरले मादक पदार्थको सेवनको जाँच गर्छ। त्यसलाई हामीले मादक पदार्थको सेवन चेक गर्नलाई ब्रेथलाइजर भनेर भन्दछौँ। 100 अब हामी 2 नम्बर विषय सूचीमा पुगेका छौँ। सवारी ऐन नियम सम्बन्धी ज्ञान। 131 सवारी चालक अनुमति पत्रको म्याद नागेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? यसको सही उत्तर रहेको छ 3 महिना। 132 ज्यान मार्ने मनसाय राखी सवारी चलाइ कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? यसको सही एन्सर रहेको छ जन्म कैद। 133 सवारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? सवारी मोटरसाइकलमा हामीले प भन्ने वर्ड राखेका हुन्छौँ। 134 कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? यसको सही उत्तर रहेको छ 20 वर्ष। 135 देहायका कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ? यसको सही एन्सर रहेको छ माथिका सबै। 136 ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? यसको छ मोटरसाइकल, स्कुटर र मोपेड चलाउन पाउँदछ। 137 विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्ने अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? यसको सही रहेको छ पर्यटक सवारी। 138 के वर्गका सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? के कोले चाहिँ स्कुटर र मोपेड चलाउन पाइन्छ। 139 कस्तो सवारीलाई सवारी कर लाग्दैन? यसको छ कूटनैतिक सवारीलाई चाहिँ सवारी कर लाग्दैन। 140 कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्दछ? कार, जीप र डेलिभरी भ्यानको चाहिँ बी वर्गमा पर्दछ। 141 हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? यसको सही रहेको छ हराएको भनेर सिफारिस बनाइदिने ट्राफिक प्रहरी कार्यालयले बनाइदिन्छ। 142 सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर रु 500 हो। 143 मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको सही एन्सर रहेको छ 16 वर्ष पुरा भएको हुनुपर्दछ। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? यसको सही उत्तर छ माथिका सबै। 145 सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? यसको सही उत्तर रहेको छ 5 वर्ष। 146 यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहतमा रहेका छन्? यसको सही उत्तर रहेको छ प्रदेश सरकार मातहत रहेका छन्। 147 हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँदछ? हरियो नम्बर प्लेटको भन्नाले पर्यटक सवारी हो भनेर हामीले बुझ्नु पर्दछ। 148 कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? यसको छ साइकलले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन। 149 सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? यसको सवारी साधन दर्ताको प्रमाणपत्र रिन्यू नगरेमा 10 वर्षसम्म रिन्यू नगरेमा 5 वर्षसम्म। यसको सही एन्सर रहेको छ 5 वर्षसम्म रिन्यू नगरेमा उसको स्वतः रद्द हुनेछ। 150 सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनु पर्दछ? लिखित परीक्षा, प्रज्ञान परीक्षा, मेडिकल जाँच यी सबै माथिका सबै पास हुनु पर्दछ। 151 सवारी चालकको अवस्था
देहायमध्ये कस्तो हुनु पर्दछ? यसको सही आन्सर रहेको छ माथिका सबै। 152 सहरी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयमा। 153 कुन सवारी चलाउने सवारी चालक अनुमति पत्र लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिन्छ अथवा चाहिँदैन? यसको सही उत्तर रहेको छ चाहिँदैन। 154 सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? यसको सही उत्तर रहेको छ शैक्षिक योग्यता चाहिँ यसमा राखिएको हुँदैन। 155 प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? यसको सही उत्तर रहेको छ कैदको सजाय हुन सक्छ, सवारी जफत हुन सक्छ, भविष्यमा सवारी चलाउन प्रतिबन्ध हुन सक्छ र जरिवाना। यसको सही आन्सर रहेको छ जरिवाना। 156 सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारीको चालक अनुमति प्राप्त गर्ने कति उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर रहेको छ 18 वर्ष। 157 सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? यसको सही उत्तर रहेको छ 3 पटक सवारी चालक अनुमति पत्र। र 158 सवारी चालक अनुमति पत्र लिनका लागि के कागजात चाहिन्छ? यसको सही उत्तर रहेको छ नियोग्यताको प्रमाणपत्र चाहिन्छ र नागरिकताको प्रमाणपत्र पनि चाहिन्छ। माथिका दुवै भनेर हामीले टिक लगाउनु पर्दछ। 159 इन्भोइस नम्बर प्लेट झट्ट हेर्दा देहायमध्ये कुन कुन कुराको जानकारी हुँदैन? यसको सही उत्तर रहेको छ सवारी करको विवरण चाहिँ इन्भोइस नम्बर प्लेटमा हुँदैन। ठुला सवारीमा 160 ठुला सवारीमा नपर्ने कुन सवारी हो? ठुला सवारीमा नपर्ने पिकअप र भ्यान चाहिँ ठुला सवारीमा पर्दैन, बाँकी पर्दछन्। 161 सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? प्रदूषणको स्टिकर हाम्रो 6 महिनाको हुन्छ। 162 कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? यसको सही उत्तर रहेको छ सरकारी सवारी सरकारी कर्मचारीले चढ्ने गाडीहरूको चाहिँ सेतो हुन्छ। 163 सवारी दर्ता प्रमाणपत्र बुलबुक भनेको के हो त? बुलबुक भनेको सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र हो भनेर हामीले बुझ्नु पर्दछ। 164 सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ कुनै पनि यो होइन। 165 सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नु पर्दछ? यसको सही उत्तर छ म्याद सकिने बित्तिकै नवीकरण गरेको राम्रो। 166 अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्दछ? यसको सही आन्सर रहेको छ यातायात व्यवस्था विभागले गर्दछ। 167 सवारी चालकले कुन कुन कागज पत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्दछ? सवारी दर्ता प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, क र ख दुवै हुन्। यो क र ख दुवै हुन् नै हाम्रो सही आन्सर रहेको छ। 168 निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? म्याद सकिएको 3 महिनाभित्र हामीले कर तिरिसक्नु पर्दछ। 169 सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख नै हुने व्यवस्था रहेको छ। 170 आफ्नो सवारी साधनमा इन्भोइस नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुहुन्छ? यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयमा जानु पर्दछ। 171 सवारी साधनको जाँच पासको काम कसले गर्दछ? यसको सही उत्तर रहेको छ क र ख दुवै सवारी परीक्षण कार्यालयले यातायात व्यवस्था कार्यालयले गरेको हुन्छ। 172 मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? यसको सही उत्तर रहेको छ 1500 अहिलेलाई। यो भिडियो बनाउनु बेलासम्मलाई 1500 पछि थप हुन पनि सक्नेछ। 173 मोटरसाइकलको पछाडिको भागमा राखिने इन्भोइस नम्बर प्लेट कति लाइनमा लेखिएको हुन्छ? यसको सही उत्तर रहेको छ 3 लाइनमा। 174 नीलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? नीलो नम्बर भएकोले कूटनैतिक सवारी साधन भनेर बुझाउँदछ। 175 तेस्रो पक्ष बिमा भनेको के हो? तेस्रो पक्ष बिमा भन्नाले पैदल यात्रुका लागि गरिने बिमा हो भनेर हामीले बुझ्नु पर्दछ। 176 बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्दछ? यसको सही आन्सर हो 1 नम्बरको गियरमा राखेर चलाउनु पर्दछ। 177 सवारीको सामान्य पाठ पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनु पर्दछ?
माथिका कुनै पनि होइन नै सही आन्सर हो। 178 सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? यसको सही उत्तर रहेको छ यातायात व्यवस्था विभाग। 179 विदेशमा दर्ता भएका नेपाल भएको सवारी नेपालभित्र चलाउन परेमा कसबाट स्वीकृति लिनुपर्छ? यातायात व्यवस्था कार्यालय प्रमुखबाट स्वीकृति लिनु पर्दछ। 180 मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ? यसको सही आन्सर साइलेन्समा आवाज प्वाट प्वाट आउँछ, त्यो भनेको मिसफायर भएको हो। 181 सवारीमा पहेँलो रङको नम्बर प्लेट जडान गरेको छ भने उक्त सवारी कुन निकायको हो भनी बुझ्नु पर्दछ। यसको छ संस्थानको सवारी साधन हो भनेर बुझ्नु पर्दछ। 182 सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्न हुँदैन? यसको सही आन्सर सवारी चलाउन हुँदैन। 183 कडकड आवाज आएर इन्जिन रोकेमा के को खराबी हुन सक्दछ? यसको छ पाठ पूर्जाको खराबी हुन सक्दछ। 184 मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो? यसको सही आन्सर रहेको छ हावा। 185 विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? कहीँ पनि गरिँदैन। यसको सवारीको प्रदूषण जाँच गर्ने सही आन्सर रहेको छ। 186 कुनै एक प्रयोजनको निम्ति दर्ता भएको सवारीले अर्को प्रयोजनको निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन? यसको सही उत्तर छ यस्तो गर्नु कानुनी रूपमा मिल्दैन। 187 सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? यसको छ माथिका सबै। सवारी चालक अनुमति 188 मा पुग्यौं हामी। सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यसको सही आन्सर रहेको छ माथिका सबै। यातायात व्यवस्था कार्यालयको पनि हो, परीक्षा बस्ने परीक्षार्थीको पनि हो, ट्राफिक प्रहरीको पनि हो र माथिका सबै नै सही आन्सर रहेको छ। 189 सवारी चालक अनुमति पत्रको म्याद समाप्तपछि भएपछि नवीकरण हद म्याद कति रहन्छ? यहाँ दिएको मध्ये कुनै पनि होइन। यो अप्सन चाहिँ हद म्याद चाहिँ हाम्रो जम्मा हैन र 190 सवारी चालक अनुमति पत्र लिन किन आवश्यक छ? सवारी पत्र लिन सवारी साधन चलाउनको लागि निकै नै आवश्यक छ। 191 निजी मोटरसाइकलले नम्बर कुन अक्षरले संकेत गरिन्छ? निजी मोटरसाइकलको नम्बर हामीले प अक्षर मोटरसाइकलमा चाहिँ प राखिएको हुन्छ। 192 देखाएका कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्दछ? यो छ माथिका सबै नै सही आन्सर रहेको छ। 193 सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? यसको सही आन्सर रहेको छ सवारी तथा यातायात व्यवस्था ऐन 2049। 194 स्किड मार्क भनेको के हो? स्किड मार्क भनेको इमर्जेन्सी ब्रेकको दाग हो। स्किड मार्क भनेको इमर्जेन्सी ब्रेकको दाग हो। 195 एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्थामा कार्यालयमा दर्ता गराइने कार्यालय के भनिन्छ? यसको सही आन्सर रहेको छ सरुवा दर्ता भनेर भनिन्छ। 196 सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? यसको सही आन्सर रहेको छ माथिका सबै। 197 सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्दछ? यसको सही आन्सर रहेको छ रु 500 लाग्दछ। 198 यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? यसको सही आन्सर रहेको छ नेपालभर रहेको हुन्छ। 179 मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्र प्राप्त गर्न पाइन्छ? यसको सही छ प्राप्त गर्न सकिँदैन। 200 सवारी परीक्षण कार्यालय भेहिकल फिटनेस टेस्टिङ सेन्टर VFTC कुन सरकारको मातहतमा निकायमा हुन्? भन्छ यसको चाहिँ संघीय सरकार। 201 नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? यसको सही छ बायाँ साइडबाट चलाइन्छ। 202 सवारी चालक अनुमति पत्र प्राप्त गर्ने देखाएको कुन योग्यता हुनु आवश्यक पर्दछ? यो छ रतन्द नभएको, न्यूनतम उमेर पुगेको, छारे रोग नलागेको, माथिका सबै नै सही आन्सर रहेको छ। 203 सवारी चालक अनुमति पत्र हराएमा के गर्नु पर्दछ? यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने गर्नुपर्दछ। 204 सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यसको छ यातायात व्यवस्था विभागलाई रहेको हुन्छ। 205 सवारीमा दर्ता प्रमाणपत्र उल्लेख भए
भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्दछ? यसको सही उत्तर रहेको छ 6 महिनासम्म कैद वा रु 15,000 रुपैयाँसम्म जरिवाना गरी सवारी जफत गर्न सकिनेछ। 206 आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के कागजात पेश गर्नु पर्दछ? यसको छ माथिका सबै। 207 सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाएमा के हुन्छ? यसको सही आन्सर रहेको छ सवारी अनुमति पत्र प्राप्त हुँदैन। 208 सवारी दर्ता प्रमाणपत्र कुन कुरा उल्लेख गरिएको हुन्छ? यसको सही आन्सर रहेको छ माथिका सबै। 209 सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? यसको सही आन्सर रहेको छ माथिका सबै। 210 कूटनैतिक सुविधा प्राप्त सवारी नम्बर प्लेटको रङ कस्तो हुन्छ? यसको सही आन्सर रहेको छ नीलो। कूटनैतिकको चाहिँ नीलो हुन्छ। 211 सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बित हुन सक्छ? यो छ 6 महिनाका लागि निलम्बित हुन सक्छ। 212 सडकमा हिँडिरहेका व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ तेस्रो पक्ष बिमा। 213 सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयलाई। 214 मोटरसाइकल स्कुटर र मोपेड प्रयोगात्मक परीक्षा घुमौरो 8 पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। 215 सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्न प्रावधान छ? यसको सही आन्सर रहेको छ 60 अङ्क प्राप्त गर्न जरुरी हुन्छ। 216 सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्ने प्रावधान छ? यसको चाहिँ 70 अङ्क भनेर राखिएको छ। 217 मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षा घुमौरो 8 मा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? यसको सही उत्तर रहेको छ 5 अङ्क घट्छ। विदेशबाट प्राप्त चालक अनुमति पत्र मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्दछ? कुनै पनि होइन। 219 मोटरसाइकल स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? यसको सही छ अनुत्तीर्ण घोषित हुनेछ। 220 मोटरसाइकल स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो र्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? यसको सही उत्तर रहेछ माथिका सबै नै सही आन्सर रहेको छ। 221 अब हामी 3 नम्बर विषय सूचीमा जाँदैछौँ। सवारी साधनको प्रविधिक तथा यान्त्रिक ज्ञानहरू अब हामी लिँदैछौँ। 221 बाट सवारी साधनको धुवा कहाँबाट बाहिर निस्कन्छ? यसको सही आन्सर रहेको छ साइलेन्सरबाट। 222 बाटोमा उडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? यसको सही रहेको छ राडर गन। हामीले चाहिँ पत्ता लगाउन सक्छौँ गति राडर गन युज गरेर। 223 मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लगाइन्छ? फुट ब्रेक हामीले पछाडिको चक्कामा लगाउँदछौँ। 224 सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? यसलाई छ ब्रेक आयल। ब्रेकमा हाल्नेलाई चाहिँ ब्रेक आयल भनिन्छ। 225 तलाका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? यसको सही आन्सर रहेको छ मोटरसाइकलको एउटा मात्र हेडलाइट हुन्छ। 226 ब्याट्रीको घनत्व डेन्सिटी नाप्ने मिटरको नाम के हो? यसको छ हाइड्रोमिटर ब्याट्रीको नाप्नलाई। 227 पार्किङ लाइट कहिले बालिन्छ? यो छ हाम्रो सही आन्सर पार्किङ गर्दाखेरि। 228 सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? यो छ पछाडिकोमा अलिकति अगाडिको बढी हावा राख्नु पर्दछ। 229 जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? यसको सही आन्सर छ चोक प्रयोग गरी स्टार्ट स्विच थिच्नु पर्दछ। यो नै सही आन्सर रहेको छ। 230 स्पिडोमिटरको काम के हो? स्पिडोमिटरको काम हो गति नाप्ने काम हो। 231 मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नु पर्दछ? मोटरसाइकल प्राय हामी जहिले पनि न्युट्रलमा स्टार्ट गर्नु पर्दछ। 232 विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? विद्युतीय स्कुटरमा गियर नै हुँदैन। 233 दुई पाङ्ग्रे सवारी चलाउनका लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? दुई पाङ्ग्रे चलाउनका लागि माथिका सबै ग्रिज हुनु पर्यो, मोबिल हुनु पर्यो, इन्धन हुनु पर्यो, यो सबै हुनु जरुरी नै हुन्छ। 234
मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू हाम्रो माथिका सबै। 235 बीच बाटोमा सवारी बिग्रेमा के गर्नुहुन्छ? बीच बाटोमा सवारी बिग्रे माथिका सबै। सवारीलाई साइड लगाई सङ्केत दिई छाड्ने, पूर्वाधार राख्ने, मर्मत गर्ने, आवश्यक पहल गर्ने यसमाथिका सबै हुन्छन्। 236 गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के हुन्? गाडीको गति बढाउन मुख्य दुई यन्त्रहरू गियर र एक्सिलेटर हुन्। 237 मोटरसाइकलको ब्याट्री साधारणतया कति भोल्टको हुन्छ? मोटरसाइकलको ब्याट्री साधारणतया 12 भोल्टको हुन्छ। 238 ट्युबलेस टायरमा के गर्नु हुँदैन? के हुँदैन भनेको हुन्छ। यसमा सही एन्सर रहेको छ ट्युब हुँदैन। ट्युबलेस टायर, ट्युब नामै त ट्युबलेस छ, त्यसैले ट्युबलेस हुन्छ। 239 हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? यसको सही छ विद्युत शक्तिले बज्दछ। 240 ब्रेकको काम के हो? ब्रेकको काम हो गाडीलाई रोक्ने। 241 डाइनामोको काम के हो? डाइनामोको काम हो ब्याट्री चार्ज गर्ने काम डाइनामोले गर्दछ। 242 कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ चोक। कार्बोरेटरमा 243 इन्जिनको पार्टपुर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? यसको सही एन्सर रहेको छ मोबिल। 244 एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? एक्सिलेटरले इन्जिनमा काम गर्दछ। 245 सवारी साधनको इन्जिनमा तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ भन्दा 1 नम्बर गियर अथवा पहिलो गियरमा बढी हुन्छ। 246 ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? ब्याट्रीमा प्रयोग गर्ने पानीलाई डिस्टिल वाटर भनेर भनिन्छ। 247 स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? यसको सही एन्सर रहेको छ करेन्टको झिल्का दिने काम गर्दछ। 248 स्पिडोमिटरले तलका मध्ये के काम गर्दछ? स्पिडोमिटरले गाडीको गति नाप्ने काम गर्दछ। 249 क्लचको काम के हो? क्लचको काम के हो भन्छ भने गियरबाट इन्जिनलाई फ्री बनाउने काम चाहिँ हो। 250 ब्रेक आयल राख्ने भाँडालाई के भनिन्छ? ब्रेक आयल राख्ने भाँडालाई ब्रेक फ्युल्ड रिजर्वायर भनेर भनिन्छ। 251 डिप स्टिकको काम के हो? डिप स्टिकको काम हो मोबिलको मात्रा चेक गर्ने। 252 सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? सवारी साधनमा बिजुलीको मुख्य स्रोत भनेको हाम्रो ब्याट्री हो। 253 तलका मध्ये कुन पदार्थबाट सवारी चल्दैन? यसको छ डिस्टिल वाटरबाट हाम्रो सवारी साधन चल्दैन। 254 साधारणतया मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? यसको सही एन्सर रहेको छ अगाडिको। 255 फ्युल मिटरले के देखाउँछ? फ्युल मिटरले इन्धनको मात्रा देखाउँदछ। 256 आयल प्रेसरले सवारीमा के को अवस्थालाई देखाउँछ? आयल प्रेसरले पेट्रोल डिजलको अवस्था देखाउँछ। 257 मोटरसाइकल पछाडि बढाउँदा कुन गियरको प्रयोग गर्नु पर्दछ? मोटरसाइकलको पछाडि बढाउँदाखेरि चाहिँ न्युट्रलमा राख्नु पर्दछ। 258 इन्जिनको आयु बढाउन के गर्नु पर्दछ? इन्जिनको नियमित सर्भिसिङ गराउनु पर्दछ। 259 एक्सिलेटर थिचे के हुन्छ? एक्सिलेटर थिचे गति बढ्दछ। 260 बाटोमा टायर पञ्चर भएमा के गर्नुहुन्छ? बाटोमा गाडी पञ्चर टालेर मात्र अगाडि जाने भन्ने काम हुन्छ। 261 मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? यसको सही एन्सर रहेको छ यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने। 262 गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नु पर्दछ? कालो धुवाँ आएमा इन्जिन मर्मतका लागि वर्कसपमा लाने। 263 ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नु पर्दछ? यसको सही एन्सर रहेको छ इन्जिन बन्द गर्नुपर्छ। 264 सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्न पर्छ? यसको चाहिँ मर्मत गर्नु पर्दछ। 265 सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? सवारीमा मोबिलको प्रयोग इन्जिन सञ्चालनलाई सजिलो पार्न गरिन्छ। 266 कस्तो अवस्थामा ब्रेक लाइट बल्दछ? बल्छ भनेपछि हाम्रो ब्रेक लगाउँदा ब्रेक लाइट बल्छ। 267 नेपालमा आयात हुने मोटरसाइकल र स्कुटरको इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ? यसको सही रहेको छ
कुनै पनि होइन। यसमा चाहिँ न मट्टीतेल, डिजेल, ब्रेक आयल कुनै गरिँदैन। 268 कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? कार्बोरेटरले इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्दछ। 269 इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउन काम केले गर्दछ? यसको सही आन्सर रहेको छ मोबिलले। 270 गियर बक्सबाट गियर आयल थोपा थोपा चुइन थालेपछि के गर्नु पर्दछ? यसको छ मर्मत गर्नु पर्दछ। 271 जाडो मौसममा इन्जिन स्टार्ट नभएमा स्टार्ट गर्न के गर्नु पर्दछ? यसको सही आन्सर चोक तानी स्टार्ट स्विच थिच्नु पर्दछ। 272 इन्जिनको आयतनलाई केले जनाइन्छ? इन्जिनको आयतनलाई हामीले सिसीले जनाउँदछौँ। जस्तै 150 सिसीको गाडी, 125 सिसी गाडी भनेर यसरी हामीले जनाउँदछौँ। 273 रिभर्स लाइट कति बेला बल्छ? रिभर्स लाइट कति बेला बल्छ भने तपाईँहरूको गाडी ब्याक गर्दाखेरि रिभर्स लाइट बल्छ। 274 रेडिएटरमा के राखिन्छ? रेडिएटमा पानी राखिन्छ भनेर टिक लगाउनु पर्दछ। 275 गियर बक्सको मुख्य काम के हो? गियर बक्सको मुख्य काम चाहिएको स्पिडमा गुडाउने काम हो। 276 फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? यसको सही आन्सर रहेको छ एसी पम्पले गर्दछ। 277 सहरी साधनमा सिसीले केलाई जनाउँदैन? सिसीले केलाई जनाउँदैन? मास्टर सिलिन्डरको क्षमतालाई जनाउँदैन भन्ने कुरा हुन्छ। अरू बाँकी सबैलाई जनाउँदछ। 278 बाटोमा टायर पञ्चर भएमा के गर्नुहुन्छ भन्ने कुरा छ। स्पेयर टायर प्रयोग गरी पञ्चर टाल्ने काम गरिन्छ। 279 मोटरसाइकलको गति बढाउन के गर्नु पर्दछ? एक्सिलेटर बढाउनु पर्छ, त्यसै मोटरसाइकलको गति बढ्दछ। 280 सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? सवारीमा भएको ब्याट्री गाडीको डाइनामोबाट चार्ज हुन्छ। 281 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नु पर्दछ? 81 फुट ब्रेक लाग्न भए माथिका सबै हो सही आन्सर। 282 तलका मध्ये कुन सवारीले धुवा फाल्दैन? यसको सही आन्सर रहेको छ ट्रली बसले धुवा फाल्दैन, किन यो विद्युतबाट चल्दछ। 283 गियर किन परिवर्तन गरिरहनु पर्दछ? गियर किन परिवर्तन पर्छ भने स्पिड घटाउन र बढाउन गियर परिवर्तन गर्नुपर्छ। 284 ब्रेकले कहाँ काम गर्छ? ब्रेकले चक्कामा काम गर्छ। 285 चलिरहेको इन्जिन 81 बन्द हुने कारण के हो? यसको सही आन्सर रहेको छ माथिका सबै। 286 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? यसको सही आन्सर रहेको छ 1। यसको चाहिँ 1 वटा इन्जिन हुन्छ। 287 पिस्टन के भित्र रहेको हुन्छ? पिस्टन सिलिन्डर भित्र रहेको हुन्छ। 288 मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुहुन्छ? मोटरसाइकलको एक्सिलेटर फस्यो भने क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने काम गरिन्छ। 289 स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? बायाँ हातले गरिन्छ। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो भन्ने क्वेसन छ। मोटरसाइकलको ब्रेक सिस्टम मेकानिकल हो, त्यो चाहिँ यसको सही आन्सर चाहिँ। 291 ब्याट्री कसरी बचाउन सकिन्छ? यसको छ माथिका सबै। तेल तथा मोबिल लाग्नबाट बचाउने, सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, अनावश्यक रूपमा हर्न नबजाउने, यसरी ब्याट्रीको चाहिँ बचाउन सकिन्छ। 292 डाइनामोले कुन विद्युत उत्पादन गर्दछ? यसको छ डाइनामोले डिसी उत्पादन गर्दछ। 293 मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? मोटरसाइकलको ब्रेक लाइट पछाडि हुन्छ। 294 मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? इन्धन खपत कम गर्न मोबिलले सघाउँदछ। 295 इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? एक्सिलेटर धेरैचोटि बटारियो भने ओभरफ्लो हुन सक्दछ। यो कुरामा हामीले ध्यान दिनुपर्दछ। ब्याट्री भित्रको तेजाबलाई केले तताएको हुन्छ? यसको छ इलेक्ट्रोलाइटले। 297 हाइड्रोमिटरले के मापन गर्छ? हाइड्रोमिटरले ब्याट्रीको घनत्व मापन गर्दछ। 298 वार्निङ लाइट कति बेला बालिन्छ? वार्निङ लाइट इमर्जेन्सी बेलामा बालिन्छ। 279 इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? इमर्जेन्सी लाइटले माथिका सबै पैदल यात्रीलाई पनि, सवारी चालक, प्रहरी सबैलाई दिएको हुन्छ। 300 डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्दछ? यसको छ भोल्ट रेगुलेटरले चाहिँ कन्ट्रोल गर्ने काम
गर्दछ। 300 अब हामी 4 वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान लिन गइरहेका छौँ। 301 मा तल दिएका मध्ये प्रदूषण जाँच गराउन नपर्ने सवारी साधन कुन हो? यसको सही उत्तर रहेको छ मोटरसाइकल। 302 सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? यसको छ माथिका सबैले नियमन गर्न पाउँदछ। 303 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधन मध्ये कुनले वातावरण बढी प्रदूषण गराउँदछ? यसको छ 2 स्ट्रोकले चाहिँ बढी प्रदूषण गराउने गर्दछ। सवारी प्रदूषण भन्नाले के बुझिन्छ? 304 मा क्वेशन रहेको छ। यसको छ सवारीबाट निस्कने धुवालाई यसले चाहिँ प्रदूषण भन्ने बुझाउँदछ। 305 सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? यसको सही उत्तर रहेको छ विद्युत इन्जिनले चाहिँ प्रदूषण भन्ने कुरै हुँदैन र सही आन्सर विद्युत इन्जिन हो। 306 सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? यसको सही उत्तर रहेको छ इन्जिनको अवस्थाले प्रभाव पार्दछ। 307 नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? यसको सही आन्सर रहेको छ नेपाल प्रदूषण मापदण्ड 2069 भनेर लागू भएको छ। 308 कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवा फाल्दछ? कन्डिसन नरहेको छ भने त्यसले कालो धुवा फाल्छ। 309 त्यही हो हाम्रो कन्डिसनमा मोटर इन्जिनको धुवा कस्तो हुन्छ? कन्डिसनमा रहेको मोटरको इन्जिनको धुवा आकाशे नीलो रङको हुन्छ। कन्डिसनको मोटर इन्जिनको धुवा कस्तो हुन्छ यो छ साथीहरू। 310 सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? यसको सही उत्तर रहेको छ रु 35 लाग्दछ। 311 सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? यसको सही उत्तर रहेको छ माथिका सबै। 312 सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? यसको सही उत्तर रहेको छ माथिका सबै। 313 सवारी साधनबाट निस्कने धुवाले कुन प्रदूषण फैलाउँछ? यसको सही आन्सर रहेको छ वायु प्रदूषण फैलाउँछ। 314 पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? यसको छ हाम्रो सही आन्सर क र ख दुवै वायु प्रदूषण गराउँछ ध्वनि प्रदूषण पनि गराउँछ। 315 वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्? वायु प्रदूषणका कारण माथिका सबै श्वास प्रश्वास सम्बन्धी रोग, दमखोकी, धम्की जस्ता रोग, ब्रोन्काइटिस जस्ता रोगहरू फैलिएका छन्। 316 वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेको रोग कुन हो? वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिएको रोग माथिका सबै। 317 वातावरण मैत्री सवारी साधन कुन हो? वातावरण मैत्री सवारी साधन माथिका सबै। 318 प्रदूषकले हर्जना तिर्ने प्रणाली पोल्युटर्स पे सिस्टम भनेको के हो? पोल्युटर्स पे सिस्टम भन्नाले केलाई बुझिन्छ भन्दाखेरि हामीले प्रदूषण सिर्जना गर्नलाई थप कर तिराउने भन्नलाई बुझिन्छ। 319 आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्छ? बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। 320 तपाईले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? यसको सही उत्तर रहेको छ हर्न धेरै बजाएर वातावरण प्रदूषण भइरहेको हुन्छ। 321 सवारी साधनले सिर्जना गर्ने प्रदूषणको स्रोत कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। 322 तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? यसको सही उत्तर छ माथिका सबै। 323 तलका मध्ये हरित सवारी ग्रीन भेहिकल्स कुन हो? यसको सही उत्तर रहेको छ पेट्रोलबाट चल्ने, यसको सही उत्तर छ बिजुलीबाट चल्ने सवारी। ग्रीन भेहिकल्स भन्नाले बिजुलीबाट चल्ने सवारी रहेको छ। 324 डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? यसको सही उत्तर रहेको छ स्मोक मिटर भनेर रहेको छ। पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? यसको सही उत्तर रहेको छ ग्यास एनालाइजर भनेर रहेको छ। 326 वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्दछ? माथिका सबै गर्नुपर्छ। रुख रोप्ने, विद्युत चलाउने, धेरै ध्वनि ननिकाल्ने, यिनी सबै हामीले गर्नुपर्दछ। 327 शहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? यो माथिका सबै। 328 ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? यसको सही उत्तर रहेको छ माथिका सबै। 329 ध्वनि प्रदूषण कस्ता व्यक्तिलाई बढी असर गर्दछ? माथिका सबै। अशक्त, बालबालिका, वृद्ध सबैलाई गर्दछ। 330 काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? यसको सही 2074 वैशाख 1 गतेदेखि चाहिँ हर्न निषेधित क्षेत्र भनेर काठमाडौँमा लागू गरिएको हो।
331 सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्न राम्रो मानिँदैन? सुरक्षाको दृष्टिले माथिका सबै चाहिँ यात्रा गर्न राम्रो मानिँदैन। 332 दुर्घटना भएको देखेमा के गर्नुपर्छ? दुर्घटना भएको देखेमा माथिका सबै कामहरू गर्नुपर्दछ। 333 एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? यसको सही छ पछाडिबाट आएको गाडीसँग बढी दुर्घटना हुने सम्भावना बढी हुन्छ। तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? यसको दुर्घटना हुने सम्भावना हुन्छ। 335 रातको समयमा दुर्घटना हुने मुख्य कारण के हो? यसको सही उत्तर छ भिजिबिलिटी कम हुनाले चाहिँ दुर्घटना बढी हुन्छ। 336 सवारी दुर्घटना हुनुको कारण के हो? सवारी दुर्घटना हुनुको कारण माथिका सबै हुन्। 337 सडक मार्किङ भन्नाले के बुझिन्छ? सडक मार्किङ भन्नाले माथिका ख र ग लेनलाइन र जेब्रा क्रसिङ दुईटा बुझिन्छ मार्किङ भन्नाले। 338 दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ भनिन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षसँग अङ्गभङ्ग भएमा, तेस्रो पक्षसँग सम्पत्तिको नोक्सानी भएमा माथिका सबै कुरा चाहिँ यहाँ हामीले देख्न सक्छौँ। माथिका सबै नै सही उत्तर हो। 339 सवारी दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिहरूको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ? यसको सही उत्तर रहेको छ रु 50,000 सम्म क्रिया खर्च उपलब्ध गराइन्छ। हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना भएको ठाउँमा चोट लाग्न सक्दछ। 341 सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइ दिने कर्तव्य कसको हो? प्रमुख जिल्ला अधिकारीको हो। 342 निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? दुर्घटनामा परिन सक्छ भन्ने कुरा छ। 343 दुर्घटनामा दृष्टिकोणले सबैभन्दा सुरक्षित साधन कुन हो? सबैभन्दा असुरक्षित दुर्घटनाको दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो भन्दा मोटरसाइकल चाहिँ एकदमै असुरक्षित साधनमा गनिन्छ। 344 दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नु पर्दछ? दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम प्राथमिक उपचार गर्नु पर्दछ। 345 दुर्घटना परेका कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनु पर्दछ? यस्तो बेहोस अवस्थामा रहेका घाइतेलाई चाहिँ कृत्रिम अक्सिजन दिनु पर्दछ। 346 एकतर्फी बाटोमा लेन बदल्दा कुन कुरामा ध्यान दिनु पर्दछ? माथिका सबै बत्तीको सङ्केत दिने, लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडिको सवारीको दूरी आकलन गर्ने, यी सबै कामहरू गर्नु पर्दछ। 347 सवारी दुर्घटना हुनुको कारण के हो? सवारी दुर्घटना हुनुको कारण माथिका सबै। 348 सवारी दुर्घटनाबाट बचाउने जिम्मा कसको हो? सवारी दुर्घटनाबाट बचाउने जिम्मा माथिका सबै। 349 दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ? यसको छ प्राथमिक उपचार। 350 चालकको साथमा रहने प्राथमिक उपचार बाकसलाई के भनिन्छ त? यसको छ फर्स्ट एड बक्स भनेर भनिन्छ। 351 प्राथमिक उपचार किन गरिन्छ भन्दाखेरि माथिका सबै घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको वस्तुमा खराब हुनबाट बचाउनलाई गरिन्छ। 352 दुर्घटना स्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ? घाउमा मलमपट्टी लगाउने कार्य गरिन्छ। 353 दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनु पर्दछ? यसको छ होस नआएसम्म दिनुपर्छ। 354 दुर्घटनाको घाइतेलाई बान्ता गर्यो भने कसरी सुताउनु पर्दछ? यसको सही उत्तर रहेको छ उत्तानो पारेर सुताउनु पर्दछ। 355 सवारी दुर्घटना भएको चालकले कसलाई खबर गर्नु पर्दछ? यसको छ माथिका सबै, घाइतेका आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई सबैलाई खबर गर्नु पर्दछ। 356 सवारी दुर्घटना हुनुको कारण के हो? सवारी दुर्घटना हुनुको कारण माथिका सबै। 357 दुर्घटना परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? दुर्घटना घाइते भइरहेकालाई भनेपछि माथिका सबैलाई। 358 दुर्घटना निम्ताउने लापरवाही कुन हो? माथिका सबै। दुर्घटना निम्ताउने भवितव्य कुन हो भन्दा माथिका सबै। 360 दुर्घटना स्थलमा प्रहरी आइपुगेमा घटनास्थलमा अरू मानिसहरूको कर्तव्य के हुन्छ? प्रहरीले भनेको मान्ने काम गर्नु पर्दछ। 361 दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नु पर्दछ? कृत्रिम अक्सिजन दिने काम गर्नु पर्दछ। 362 दुर्घटनामा को जोखिम कस्तो अवस्थामा हुन्छ? जोखिम माथिको सबै अवस्थामा हुन्छ। 363 मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नु पर्दछ? सुरक्षित ठाउँमा लगेर रोक्नुपर्छ, रोक्छु भन्नुपर्छ। 364 बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ? बायाँ साइडबाट ओभरटेक गर्दाखेरि दुर्घटना हुने सम्भावना हुन्छ।
365 सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ? यसको सही उत्तर रहेको छ अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु भन्नुपर्दछ। 366 सवारी जाममा पर्नु भयो भने के गर्नुहुन्छ? सवारी जाममा पर्नु भयो भने धैर्यताका साथ कुर्छु भन्नुपर्दछ। 367 ट्राफिक चिन्ह कसका लागि हो? ट्राफिक चिन्ह माथिका सबै सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी सबलाई चाहिँ यो काम लाग्ने कुरा हो। 368 स्पिड ब्रेकरमा सवारी कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? स्पिड ब्रेकरमा बिस्तारै चलायो भने चाहिँ ब्रेक हुँदैन, तर बिस्तारै चलाउने भन्नेमा हामीले टिक लगाउनु पर्दछ। 369 हेलमेट लगाउनुको उद्देश्य के हो? हेलमेट लगाउनुको मुख्य उद्देश्य भनेको टाउकोमा चोट लाग्नबाट बच्न। सवारी दुर्घटना परे के गर्नु पर्दछ? सवारी दुर्घटना परे उद्धारको लागि पहर गर्ने। 371 ब्याट्री सर्ट भए आगलागी हुन गएमा सर्वप्रथम के गर्नु पर्दछ? इन्जिन स्विच अफ गर्ने। इन्जिन स्विच अफ गर्यो भने चाहिँ काम हुन्छ। 372 सडकमा गुडिरहेको मोटरसाइकल पल्ट्यो भने तपाईँ पहिले के गर्नुहुन्छ? मोटरसाइकललाई उठाउँछु कुनै करेक्ट एन्सर हुन्छ। 373 कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिकलाई खबर गर्नुपर्दछ। यस्तो अनियन्त्रित तरिकाले सवारी साधन हाँक्नु हुँदैन। 374 सवारी साधनको चक्का स्किड हुनुको कारण के हो? यसको सही छ माथिका सबै। 375 बीच बाटोमा चक्का पञ्चर भयो भने के गर्नुहुन्छ? यसको छ साइड लगाएर हेर्छु। यहाँ दिएको अप्सनमा कुन ठिक हो भन्ने कुरामा साइड लगाएर हेर्छु सही एन्सर हो। 376 दुर्घटनामा आपत्ति परे पनि कस्तासँग सहयोग माग्नु हुँदैन? यो छ शङ्कास्पद व्यक्तिसँग चाहिँ सहयोग माग्नु हुँदैन। गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? यात्रीले चाहिँ अचानक बाटो काट्दा बढी दुर्घटना हुने गर्दछ। 378 तछाड मछाड गरी गाडी चलाएमा के हुन्छ? तछाड मछाड गरी गाडी चलाएमा दुर्घटना हुन सक्छ। 379 गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुन सक्छ? यसको छ दुर्घटना परेको हुन सक्दछ। 380 नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नु पर्दछ? यसको सही उत्तर छ टाउको पछाडि धकेलेर राख्नु पर्दछ। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नु पर्दछ? यो त कुहिरो लागेको अवस्थामा चाहिँ हामीले हाँक्नु पर्दछ। 382 मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो? तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले चाहिँ मोटरसाइकल पल्टिन्छ। 383 कुन अवस्थामा गाडीको सबै भार अगाडिको चक्कामा पर्छ? तीव्र गतिमा अचानक ब्रेक लगाउँदा गाडीको भार सबै अगाडि पर्दछ। 384 दुर्घटनामा परेका घाइतेलाई तुरुन्त खाना पिउन दिनुहुन्छ कि हुँदैन भन्ने कुरा छ। खाना पिउन दिन हुन्न। 385 गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्दछ? खतराको सङ्केत भनेको हेडलाइट बालेर दिनुपर्दछ। 386 दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नु पर्छ? यसको सही उत्तर छ पार्किङ लाइट बाल्ने। एकतर्फी सडक दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अचानक लेन बदल्दा चाहिँ सडक दुर्घटना हुने सम्भावना बढी हुन्छ। 388 सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? मानसिक अवस्था भनेको अब कस्तो हुनु हुँदैन? माथिका सबै निन्द्रा लागेको हुनु भएन, मादक पदार्थ सेवन गर्नु पनि भएन, मनमा तनाव लिएको पनि हुनु भएन। 389 दुर्घटनाको घाइते नबौरिने अवस्थाको रहेछ भने कस्तो सङ्केत देखा पर्छ? नाडी चल्दैन भनेर हामी बुझ्नु पर्दछ। 390 सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ? यसको छ दुर्घटनाको सम्भावना बढ्छ। अब हामी विशेष सूचीको 6 मा पुगेका छौँ। ट्राफिक सङ्केत सम्बन्धी ज्ञानहरू अब यसबाट लिन्छौँ हामी। 391 जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसिङमा गाडी हरियो बत्ती बल्यो भने सरासर अगाडि बढ्ने। जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती भयो भने सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। 393 गति शून्य रेखाले के सङ्केत गर्छ? गति शून्य रेखाले गाडी रोक्ने सङ्केत गर्दछ। 394 जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? सवारी टक्क रोक्ने गर्नुपर्दछ।
395 सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नु पर्दछ भन्दा ब्रेक लगाइरहेको छ भनेर बुझ्नु पर्दछ। 396 3 कुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ भन्दा सचेतनात्मक कार्य हो भनेर चाहिँ बुझाउँदछ। 4 कुने आयत वा वर्गाकार आयतको ट्राफिक चिन्हले के जनाउँछ भन्दा ख र ग दुवै, खमा स्वतन्त्र र प्रतिबन्धात्मक भनेर बुझाउँदछ। 398 वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? वृत्ताकार ट्राफिक चिन्हले प्रतिबन्धात्मक भनेर बुझाउँदछ। 379 सडकको रेखाङ्कन किन गरिन्छ भन्दा सवारी सहज बनाउन रेखाङ्कन गरिन्छ। सडकको 400 मा सडकको रेखाङ्कन गर्ने तलाका मध्ये कुन रङको प्रयोग गरिँदैन भन्दा रातो रङको प्रयोग गरिँदैन। हामीले पहेँलो रङको प्रयोग गर्दछौँ, यहाँ गरिँदैन भनेर सोधेको हुनाले रातो रङ प्रयोग गरिँदैन। 401 मा जेब्रा क्रसिङको रेखाङ्कन कुन रङको प्रयोग गरिँदैन? जेब्रा क्रसिङमा हामीले पहेँलो रङ प्रयोग गर्दैनौँ, त्यसमा सेतो र कालो गरिन्छ, त्यसकारणले यहाँ गरिँदैन भनेर सोधेको छ झुकाउनलाई। 402 मा सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? यसको सेतो रेखा क्रस गर्न नसकिने भनेर चाहिँ जनाउँदछ। 403 ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? यसको छ 3 किसिमका रङ्गीन बत्तीहरू हुन्छन्। 404 ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? ट्राफिक दिने इसारा पैदल यात्री र सवारी चालकका लागि हुन्छ। 405 ट्राफिक बत्तीको रङ निम्न मध्ये कुन होइन भन्दा कालो चाहिँ होइन र प्रयोग गरिँदैन ट्राफिक बत्तीको रङ। 406 अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? अटोमेटिक ट्राफिक सङ्केत भनेको सडकमा राखिएका विद्युतीय बत्ती हुन्। 407 ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? ट्राफिक चिन्हको नियम पालना गर्नु हामी माथि सबैको हो, सवारी चालकको पनि हो, पैदल यात्रीको, ठुलो सवारीको सबैको हो। 408 ट्राफिक सङ्केत भनेको के हो? ट्राफिक सङ्केत सडकको नियम पालना गर्न राखिएका सङ्केत हुन्। 409 अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? अन्तर्राष्ट्रिय ट्राफिक चिन्हहरू 3 प्रकारका हुन्छन्। 410 लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? यसको छ सडकको बीचमा कोरिएको हुन्छ। 411 राजमार्गमा दिशा सङ्केत गर्न राखेको बोर्डको रङ कस्ता हुन्छन्? यसको छ दिशा सङ्केत गर्न राखेको बोर्डको हरियो हुन्छ। 412 लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ भन्दा सडक मार्किङ पनि भनिन्छ। 413 प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? यसको छ गोलाकारको रहेको हुन्छ। 414 चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चौबाटोमा ट्राफिक कन्ट्रोल गर्नलाई चाहिँ ट्राफिक लाइट राखिन्छ। 415 तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन भन्दा यातायात व्यवस्था विभागले चाहिँ कन्ट्रोल गर्दैन, ट्राफिक कन्ट्रोल चाहिँ ट्राफिकले गर्ने। 416 यहाँ पी देखाइएको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भन्दा पार्किङ स्थललाई जनाउँदछ। 417 यतापट्टि यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दा एकतर्फी बाटो यताबाट मात्रै छ है भनेर चाहिँ यो चाहिँ वान वे हो भनेर बुझाउँदछ। 418 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भनेर भनियो भने वर्कसप छ यहाँ नजिकै, त्यो रिन्ची जस्तो एउटा देखाउने यतातिर छ भने यहाँ वर्कसप छ भन्ने कुरा चाहिँ बुझाउँदछ। 419 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि प्राथमिक उपचार केन्द्र यहाँ छ नजिकै भन्ने कुरा जनाउँदछ। 420 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने यो हामीले बुझ्ने उछिन्ने ठाउँ हो, यो ओभरटेक गर्ने ठाउँ हो भनेर चाहिँ हामीले बुझ्दछौँ। 421 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अब यो फोन जस्तो देखेको छ, टेलिफोन हो भन्ने बुझाउँदछ। अनि 422 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? तल सेतो माथि रातो, यस्तो भयो भने बाटो समाप्त, अब त्योभन्दा अगाडि चाहिँ बाटो छैन भन्ने जनाउँदछ। 423 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि चाहिँ तपाईहरुको पैदल यात्रीको बाटो हो यो, यहाँ चाहिँ पैदल यात्री हिँड्न पाउँछ। 424 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पेट्रोल पम्प छ यहाँनिर भन्ने कुरा जनाउँदछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि 425 मा यस्तो ट्राफिक चिन्हले बास बस्ने ठाउँ हो यो भनेर जनाउँदछ। 426 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि यो चाहिँ अस्पताल हो भनेर बुझाउँदछ। 427 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ जलपान गर्ने ठाउँ हो भनेर, नास्ता खाने ठाउँ हो भनेर बुझाउँछ। 428 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्ने कुरा रहेको छ। यसको रहेको छ पैदल यात्री र साइकलको बाटो हुन जनाउँदछ। 429 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्ने कुरा रहेको छ। 429 मा तपाईहरुको
साइकलको बाटो भनेर जनाउँदछ। 430 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि बस बिसाउने हो, यो बस स्टप हो भनेर जनाउँदछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्ने अर्को रहेको छ 431 मा। यसको सही उत्तर रहेको छ वनभोज स्थल हो भनेर जनाउँदछ। 432 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यो ट्राफिक चिन्ह के हो भनेर भन्यो भने जेब्रा क्रसिङ हो, यो जेब्रा क्रसिङ गर्ने चाहिँ बाटो हो भनेर जनाउँदछ। यस्तो ट्राफिक चिन्हले के भन्छ, अत्यन्त जरुरी भएमा मात्र राख्ने यो चाहिँ यो यस्तो बाटोहरू चाहिँ देखाउँदछ। अब यो 434 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भनेर भन्दाखेरि सडक छेउका रेखाहरू हुन् यिनीहरू, योभन्दा उता गयो भने गाडी चाहिँ अनियन्त्रित हुन्छ, यो बिचमा हुनु पर्यो गाडी भनेर चाहिँ राखिएको हुन्छ। 435 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि सडक बिचका रेखाहरू हुन् यिनीहरू, बिचमा हुने सडकका रेखा। 436 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि रोक्न निषेध, यहाँ चाहिँ रोक्न पाइँदैन, गाडी पार्किङ गर्न पाइँदैन, रोक्न पाइँदैन भनेर जनाउँदछ। यो चाहिँ 437 मा चाहिँ पार्किङ निषेध भनेर चाहिँ यो जनाउँदछ। 438 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भनिएको छ, यसको चाहिँ प्रवेश निषेध, अब यहाँ चाहिँ नो इन्ट्री प्रवेश निषेध भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 439 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि तपाईहरुको दायाँ मोड्न निषेध छ है, दायाँ साइड मोड्न चाहिँ पाइँदैन भनेछ। यस्तो ट्राफिक चिन्ह के छ त, यसले फेरि बायाँ मोड्न निषेध भनेर जनाउँदछ। 441 मा यस्तो ट्राफिक चिन्ह के जनाउँछ भन्दाखेरि यु टर्न निषेध भनेर चाहिँ जनाउँदछ। यो सबै हामीले जानकारी जान्नुपर्छ। जब अब हामी ट्राफिक चिन्हकैमा 40 भनेपछि यो चाहिँ हाम्रो अधिकतम गति सीमित 40 भन्दा धेरै गर्न हुँदैन, यो शहरी क्षेत्र हो भनेर बुझ्नु पर्दछ। अब यो 1.8 मिटर यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि सवारी चौडाइ सीमित छ, यहाँ चाहिँ जम्मा 1.8 मिटर छ, बाटो अलिकति सानो छ भन्ने कुराहरू चाहिँ जनाउँदछ। अनि 445 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ त भन्दाखेरि अब त्यहाँ चाहिँ हर्न बजाउन पाइँदैन, हर्न निषेध भनेर भनिन्छ। अब 446 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि रोक हेर र जाऊ भनेर जनाउँछ। 747 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ, गति सीमा समाप्त भनेर जनाउँदछ। 448 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि सिधा मात्र जाऊ भनेर। 449 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि तपाईहरुको यो अगाडि गएर बायाँ मोड भनेर जनाउँदछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त भन्दाखेरि कुनैतिरबाट जाऊ, यताबाट जान पनि जाऊ, यताबाट गए पनि जाऊ जनाउँछ। 451 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भनियो भने तपाईहरुको सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भनेर, दायाँबाट आउने जान देऊ नेपालको नियममा। 452 17T र गोल यस्तो लेखेको छ भने सवारी भार सीमा भनेर 17 टन भनेर त्यो चाहिँ छुट्याएको हुन्छ। 453 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भनेको छ बायाँ मोड भनेर चाहिँ यो चाहिँ जनाएको हो। 454 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भने बायाँ च्याप भनेर चाहिँ जनाएको छ। अनि 455 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भने एकतर्फी सवारी हो भनेर चाहिँ जनाउँदछ। 456 यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यस्तो ट्राफिक चिन्हले गएको रोक र जान देऊ भन्ने हुन्छ। 457 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि ट्रक निषेध, यो बाटोमा चाहिँ ट्रक निषेध गरिएको छ भन्ने जनाउँछ। 458 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ, यस्तो ट्राफिक चिन्हले सवारी लम्बाइ सीमा जनाउँदछ, सवारीको लम्बाइ जनाउँछ। 459 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ 4.4 m लेखेको छ, सवारीको उचाइ सीमा यो भन्दा धेरै हुँदैन 4.4 मिटर भन्दा भनेर जनाउँदछ। 460 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भनेर भनियो भने एक्सल भार सीमा भनेर चाहिँ तोकेको हुन्छ। 461 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भने बैलगाडा निषेध, यहाँ चाहिँ यो बाटोमा चाहिँ भनेर भनेको छ। 462 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यस्तो ट्राफिक चिन्हले जाऊ अस्थायी चिन्हहरू गो भनेर चाहिँ राखिएको हुन्छ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यस्तो ट्राफिक चिन्हले चाहिँ तपाईहरुको चाहिँ टी लेखेको छ र यो त्रिभुज आकारको दिएको छ भने टी जक्सन हो भनेर चाहिँ जनाउँदछ। 464 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनियो भने ग खतरा हो, यो बाटो चाहिँ खतरा छ भनेर जनाउँदछ। 865 यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यस्तो भनियो भने अगाडि दुईतर्फी बाटो सिधा भनेर चाहिँ जनाउँदछ। 466 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भनियो भने अगाडि दुईतर्फी बाटो छ भनेर चाहिँ जनाउँदछ। 467
यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भन्यो भने दायाँ मोड भनेर जनाउँदछ। 468 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भन्यो भने दायाँ पुरा मोड भनेर जनाउँदछ। 469 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भन्यो भने साँघुरो पुल छ यो भन्दा अगाडि भनेर चाहिँ जनाउँदछ। यो कुराहरू हामीले बुझ्नुपर्दछ। अब यस्तो आयो 470 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनियो भने यो भनेको तपाईहरुको बढी उकालो छ यो बाटो है। अब उकालो बाटो आयो भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 471 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्हले चाहिँ खतरनाक दबेको बाटो छ यहाँ भनेर चाहिँ जनाउँदछ। 472 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भनेर भनियो भने दुईतिरबाट साँघुरिएको सडक छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 473 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने पहिरो झर्ने ठाउँ हो, यो बढी पहिरो झर्ने ठाउँ हो भनेर हामीले बुझ्नु पर्दछ। 474 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि दाहिनेतिरबाट साँघुरिएको सडक भनेर बुझ्नु पर्दछ। 475 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने दोहोरो मोड पहिला बायाँ भनेर बुझ्नु पर्दछ। 476 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि चाहिँ वाइ जक्सन भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 477 यस्तो ट्राफिक चिन्हले के जनाउँछ बायाँबाट सवारी आउन सक्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 478 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने दायाँबाट सवारी आउन सक्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 479 मा यस्तो देखाइयो भने यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्यो भने गोल घुम्ती छ यहाँनेर भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 480 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्यो भने 4.4 मिटर हाइटको देखायो भने अगाडि उचाइको सीमा गाडीको यस्तो सीमा छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 481 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्यो भने प्लस देखाइएको छ भने चौबाटो अगाडि मूल सडक छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 482 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्यो भने चौबाटो अगाडि शाखा सडक भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 483 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि बढी ओह्रालो भनेर चाहिँ हामीले यो बुझ्नु पर्दछ। अब 484 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्नुहुन्छ भने तपाईहरुले संरक्षण क्षेत्र हो यो यहाँनेर चाहिँ के अरे पाल्तु जनावरहरू छ यहाँनेर चाहिँ भनेर चाहिँ बुझ्नु पर्दछ। दिएको छ राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र पाल्तु जनावर र यो पाल्तु जनावरहरू छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 485 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्नुहुन्छ भने कम उचाइमा विमानहरू उड्छन् यो ठाउँबाट भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। अब 486 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर भनेको छ उठेको बाटो छ है यो भन्दा अगाडि अथवा यहाँ नजिकै भनेर हामीले बुझ्नु पर्दछ। 487 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनिएको छ यो चाहिँ दायाँ शाखा सडक छ यहाँबाट भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 488 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्नुहुन्छ भने एकपछि अर्को दो बाटोहरू छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 489 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भनेर भन्छ दोहोरो सडक समाप्त अब यो भन्दा अगाडि दोहोरो सडक छैन भनेर हामी बुझ्नु पर्दछ। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भने तपाईहरुको ट्राफिक लाइट हो अब यहाँ चाहिँ सिग्नलहरू छ भनेर बुझ्नु पर्दछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त भन्दाखेरि हामीहरुको यो जंगली जनावरहरू यहाँ पाउँछ यो बाटोमा भनेर हामी बुझ्नु पर्दछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने अगाडि बाटोमा पैदल यात्रीहरू हिँड्ने बाटो छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 493 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्नुहुन्छ भने नदीको किनारा छ है यो बाटोमा भनेर बुझ्नु पर्दछ। 894 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्नुहुन्छ भने रेल अगाडि गेट नभएको रेल अगाडि चाहिँ हाम्रो बाटोमा रेलिङ अगाडि गेट चाहिँ नभएको भनेर हामीले बुझ्नु पर्दछ। 495 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्नुहुन्छ भने बाटोमा काम हुँदैछ है यो भन्दा अगाडि अथवा त्यही नजिकै कतै भनेर हामीले बुझ्नु पर्दछ। 896 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्नुहुन्छ भने पट्के काट्ने ठाउँ हो यो पट्के काट्ने ठाउँ हो त्यहाँ कर तिर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। 497 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनियो भने हामीले बालबालिकाहरू हिँड्ने ठाउँ हो विद्यालय हो त्यस्तो हामीले बुझ्नु पर्दछ। अब यस्तो चिन्ह आयो बायाँतिर तीखो मोड भनेर भनेको छ बायाँ भाग चाहिँ च्यापेर हिँड्ने। 449 मा यस्तो जनावरहरू देखियो भने चाहिँ जंगल वन्यजन्तु आरक्षित क्षेत्र हो भनेर हामीले बुझ्नु पर्दछ। 500 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्नुहुन्छ भने टी जंक्सन दायाँ र बायाँ मोड भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। अब यो चाहिँ हामीले चाहिँ कम्तीमा पनि अब यसको कार्यालयहरूलाई निर्देशन दिएको छ कतिबाट कति अङ्क सोधिने भनेर टोटल 25 वटा क्वेशनहरू सोधिनेछ। 25 वटा प्रश्न मध्येमा हामीले 15 वटा प्रश्न चाहिँ मिलाउनै पर्ने हुन्छ। अब कार्यालय निर्देशन दिएको कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो संग्रहको रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ।
2 लिखित परीक्षाको समयावधि 30 मिनेटको हुनेछ। 3 लिखित परीक्षाको न्यूनतम 60 अङ्क प्राप्त गर्न परीक्षार्थी उत्तीर्ण हुनेछ। 4 प्रश्नको अङ्कभार निम्न हुने गरी हरेक खण्डबाट देखाएको सङ्ख्यामा प्रश्नहरू सोध्नु पर्नेछ। यसरी चाहिँ राखिएको छ, क्वेसनहरू देखाएको छ। 25 वटा क्वेसनमा 15 वटा क्वेसन अनिवार्य मिलाउनु पर्दछ। यो नै हो 15 चौको 60 भनेको ठ्याक्कै तपाईँहरूको 60% चाहिँ पास हुनै पर्यो, त्यही भएर राखिएको छ।